प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण विषयमा थप जानकारी दिनका लागि नयाँ दिल्ली पुग्नु भएका हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रताप, प्रधानमन्त्री शेरबहादुर देउवाको नयाँ दिल्ली भ्रमण अन्तर्गत आजको भेटघाट कस्तो रह्यो, जानकारी गराइदिनुहोस् न। सुषमा, आजको दिन प्रधानमन्त्री शेरबहादुर देउवा नयाँ दिल्ली भ्रमण लगत्तै भेटघाटमा व्यस्त हुनुभयो। उहाँले सबैभन्दा पहिला आफ्नो आइसकेपछि उहाँले स्वागतहरू ग्रहण गर्नुभयो भने लगत्तै भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्करसँग भेटघाट गर्नुभयो। त्यसपछि भारतीय जनता पार्टीका नेताहरूसँग गएर कुराकानी गर्नुभयो, संवाद गर्नुभयो र त्यसपछि अब अहिले केही समय अगाडि भर्खरै अहिले हामी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा छौँ। यहाँ एउटा रात्रिभोजको कार्यक्रम छ, यहाँ सरी हुनुभएको छ र समग्रमा हेर्दा सुषमा आजको दिन अरू अर्थमा भन्दा पनि उहाँको व्यक्तिगत सम्बन्ध, विशेष गरी प्रधानमन्त्रीको पार्टीगत सम्बन्ध, व्यक्तिगत भेटघाट, आदान प्रदान जस्ता विषयमा केन्द्रित रहेको पायौँ सुषमा। जस्तो यहाँले भन्नुभयो यसबिचमा धेरै कुराहरू भ्रमणको विषयमा उठ्छन् भन्ने थियो, त्यस्ता केही विषयहरूले प्रवेश पाएको छ कि छैन दुई देशको सम्बन्धको विषयलाई लिएर? सुषमा, वास्तवमा दुई देशका बिच पछिल्ला समय एकदम बिग्रेको सम्बन्धहरू थियो, त्यसमा यो भ्रमणले सकारात्मक ऊर्जा ल्याउने विश्वास गरेको छ र त्यो कुरा भोलिका दिनमा जुन शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिच जुन भेटघाट हुन्छ त्यसमा हुने संवाद र त्यसमा हुने सहमतिले केही समाधानका दिशाहरू देखा भन्ने विश्वास गर्न सकिन्छ। त्यसपछि हुने कार्यक्रमहरू विशेष गरी महात्मा गान्धीको समाधि स्थलमा गएर जुन सम्मान अर्पण गर्ने कार्यक्रम छ, ती जस्ता कार्यक्रमहरू भोलिका लागि छ र त्यसले चाहिँ नेपाल भारत सम्बन्धमा जुन खिसिएको सम्बन्ध त्यसमा केही न्यानोपन ल्याउँछ कि भन्ने अपेक्षा गर्न सकिन्छ सुषमा। हजुर, जस्तो प्रताप, सत्तासीन भारतीय जनता पार्टीको मुख्यालयमै गएर प्रधानमन्त्री शेरबहादुर देउवाले भेट गर्नुभएको भन्ने कुरा आएको छ। यो विषयले हेर्दै गर्दा भाजपासँगको सम्बन्धमा थप प्रगाड ल्याउनको लागि नै प्रधानमन्त्रीले यो कदम चाल्नु भएको हो भन्न मिल्छ? सुषमा, यो विषय वास्तवमा अलिकति कुटनीतिक मर्यादा विरुद्ध भयो कि भन्ने विषयमा यहाँ अब नेपालकै पत्रकारहरू बिचमा पनि चर्चा परिचर्चा भएकै हो। यो विशेष गरी प्रधानमन्त्रीको भ्रमण सूचीमा नरहेको कार्यक्रम भनेर यस्तो खालको चर्चा गरेको छ, तर सरस्वती हेर्दा सुषमा यसमा विगतमा भारतीय जनता पार्टी र नेपालको तत्कालीन नेकपाका अध्यक्ष अथवा वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबिच सम्बन्ध सुधार अथवा बलियो सम्बन्ध रहेको बुझिएकोमा र त्यही परिप्रेक्ष्यमा जुन गठबन्धन गरेर निर्वाचनमा जाने निर्णय भयो नेपाली काङ्ग्रेसको तर्फबाट, यसले भाजपामा केही असन्तुष्टि छ कि भन्ने बुझेर नै यो पार्टीगत सम्बन्ध सुधारमा चाहिँ प्रधानमन्त्री देउवाले मत दिनुभएको हो कि जस्तो देखिन्छ सुषमा, त्यही खालको चर्चा यहाँ छ। हजुर, अब यो पटकको भ्रमणमा पनि सधैँ जसो निजी क्षेत्रका व्यवसायहरूको पनि सहभागिता रहेको छ, यस्तो भ्रमणमा निजी क्षेत्रको सहभागिताले कस्तो अर्थ राख्छ प्रताप? सुषमा, यति बेला वास्तवमा नेपाल भारत व्यापारमा विभिन्न समस्याहरू छन्, जुन नेपाली सामानहरू निर्यात गर्ने विषयमा विभिन्न अडचनहरू छन्, आयातका विषयमा पनि सीमामा अनेक समस्याहरू छन्, ती समस्याहरू सरकारले पहल गरिदियो भने निजी क्षेत्रको एउटा अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्नको लागि सल्लाह दिनका लागि उहाँहरू तदारुका साथ सहभागी हुनुभएको छ। सम्भवतः यी विषयमा भोलि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग यस्ता कुरा राख्नुहुँदैछ र त्यहाँबाट जुन खालका सहमतिहरू हुन्छन्, जुन खालका एउटा ध्यानाकर्षणका कुराहरू हुन्छन्, त्यसले नेपाल भारत व्यापारमा नेपाली पक्षलाई केही सहज हुन्छ भन्ने अपेक्षा नै उहाँहरूको चासो रहेको हो भनेर बुझ्न सकिन्छ सुषमा। हजुर, जस्तो यो चाहिँ भ्रमणको कार्यतालिका हेर्दै गर्दाखेरि चिनिया विदेश मन्त्रीको भ्रमण लगत्तैको तालिका बनाएर प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुभएको छ, त्यसले पनि यो भ्रमण केही अर्थपूर्ण रहेको भन्ने किसिमको अनुमान लगाएको स्थिति छ। यो भ्रमणलाई फलदायी बनाउनको लाभ लिनको लागि नेपालले के कस्ता विषयहरूलाई मुख्य मुद्दामा उठाउनुपर्छ भन्ने किसिमको आवाज उठेको देख्न सकिन्छ प्रताप? सुषमा, केही समय अगाडि नेपालले अमेरिकी सहयोग परियोजना एमसिसी पारित गर्यो, त्यसपछि चिनिया पक्ष अलिकति असन्तुष्ट बनेको
चर्चाहरू चलिरह्यो, त्यही बिचमा चिनिया विदेश मन्त्री वाङ यी नेपाल आए र अहिले भारतसँगको सम्बन्ध सुधारको दिशामा पनि लैजानको लागि यो भ्रमण भएको छ। वास्तवमा हामीले सम्प्रति हेर्दा नेपाल भारत सम्बन्ध एक किसिमको नेपाल भारत मात्र नभएर नेपालको समग्र परराष्ट्र सम्बन्ध नै अलिकति भुलिल भएको चर्चा चलिरहँदा यी सबै पक्षहरूमा वर्तमान सरकारले अलिकति बढी जोड दिएको हो कि त्यसलाई सुधारको दिशामा लैजान खोजेको हो कि भनेर पनि बुझिएको छ, बुझ्न सकिन्छ पनि। हजुर, अब अन्त्यमा अब भोलि र पर्सि अब दुई दिन अझै भ्रमणको व्यस्तता रहन्छ प्रधानमन्त्री शेरबहादुर देउवाको, के कस्तो कार्यसूची छ, उहाँको व्यस्तताको बारेमा थोरै बताइदिनुहोस् न। सुषमा, भोलि प्रधानमन्त्री शेरबहादुर देउवाको अझ व्यस्त कार्यपालिका रहेको छ। बिहानै 9 बजी उहाँ बनारसमा कार्यपालिका रहेको छ भने 10:30 बजे महात्मा गान्धीको समाधि स्थल गएर त्यहाँ सम्मान प्रकट गर्ने कार्यपालिका छ। त्यस्तै 11:15 बजे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय बात गर्ने र त्यसपछि 12:30 बजे दुई देशले संयुक्त पत्रकार सम्मेलन गर्ने कार्यपालिका पनि छ र त्यस्तै गरी 4:00 बजेको आसपासमा राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। र समग्र रूपमा भन्दा सुषमा, भोलि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणको विशेष दिन पनि हो र उहाँको भ्रमण तालिका व्यस्त पनि छ। सुषमा हजुर, हस् जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल यति बेला हामीसँग प्रत्यक्ष रूपमा नयाँ दिल्लीबाट जोडिनु भएको थियो। विशेषतः 3 दिने भारत भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुभएको छ। यसबीचमा उहाँले गर्नुभएको भेटवार्ता र प्रधानमन्त्रीको यसपटकको भ्रमणले नेपालको र भारतबीचको द्विपक्षीय जुन सम्बन्ध, त्यसको सम्बन्ध सुधार लगायत अनि आर्थिक पाटोको रूपमा पनि कस्तो किसिमका सहमतिहरू गर्न सकिन्छ र कस्तो किसिमको सन्देश ल्याउन सकिन्छ भन्ने विषयमै हामी केन्द्रित भएका थियौँ। अब